नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। एकपटक राष्ट्रपतिसँग भेट गरेपछि मात्रै अध्यादेश फिर्ता लिने प्रधानमन्त्री ओलीको अडान। अध्यादेश फिर्ता लिन आनाकानी गरिरहेको प्रचण्ड माधव नेपाल पक्षका नेताहरूको आशंका। पछिल्लो 24 घण्टामा नेपालमा 776 जनामा कोरोना संक्रमण पुष्टि, 947 संक्रमण मुक्त, 6 जनाको ज्यान गयो। अमेरिकामा कोरोनाबाट एकै दिनमा 3700 को मृत्यु, 24 घण्टामा 2,50,000 भन्दा बढी संक्रमित थपिए। र नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकमा डेभ वाटमोर नियुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक राष्ट्रपतिसँग भेट गरेपछि मात्रै अध्यादेश फिर्ता लिने आफ्नो पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डलाई बताउनु भएको छ। बुधबार आयोजित स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री ओलीले अध्यादेश फिर्ता लिने प्रतिबद्धता जनाउनु भएको थियो। तर बिहिबार 5 बजेको लागि संवैधानिक परिषदको बैठक डाकिएपछि आक्रोशित देखिनुभएका प्रचण्ड प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुग्नु भएको थियो। प्रधानमन्त्रीसँगको भेटमा प्रचण्डले आजै साँझ 6 बजे डाकिएको क्याबिनेट बैठकबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन आग्रह समेत गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्रीले प्रचण्डलाई भन्नुभएको छ, एकचोटि राष्ट्रपतिलाई भेटेपछि फिर्ता लिउँला। प्रचण्डले भेटेर आपत्ति जनाएपछि प्रधानमन्त्रीले आजै 5 बजे बोलाइएको संवैधानिक परिषदको बैठक भने स्थगन गर्नुभएको छ। उहाँले 6 बजेको लागि मन्त्री परिषद भने बोलाउनु भएको छ। मन्त्री परिषद बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरिसकेपछि राष्ट्रपतिबाट अध्यादेश फिर्ताको औपचारिक निर्णय गर्नुपर्ने हुन्छ। तर प्रधानमन्त्रीले अहिलेसम्म अध्यादेश फिर्ता लिन आनाकानी गरिरहेको प्रचण्ड माधव नेपाल पक्षका नेताहरूको आशंका छ। आजको क्याबिनेटले अध्यादेश फिर्ता नलिएमा यो 5 गते बस्ने भनिएको स्थायी कमिटीको बैठक आपतकालीन रूपमा तत्काल बस्न सक्ने एक नेताले बताउनु भएको छ। यसैबीच बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेर फर्केपछि खुमलटारमा आफू निकटका नेताहरूसँग प्रधानमन्त्रीसँग भएको कुराकानी प्रचण्डले ब्रिफिङ गर्नुभएको छ। प्रधानमन्त्रीले अहिले पनि अध्यादेश फिर्ता लिन अन्कनाइरहेको प्रचण्डले आफू निकटका नेताहरूलाई बताउनु भएको छ। तथापि बुधबार ओली र प्रचण्डबीच मिलाप गराउन भूमिका खेलेका घनश्याम भुसाल लगायतका स्थायी कमिटीका नेताहरूले भने आजको क्याबिनेटले अध्यादेश फिर्ता हुने विश्वास व्यक्त गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक गरेको छ। मन्त्रालयले आज एक कार्यक्रमको आयोजना गरी एकीकृत जलस्रोत नीति सार्वजनिक गरेको हो। सो कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले बृहत अन्तर्क्रियाबाट पहिलो पटक राष्ट्रिय जलस्रोत नीति निर्माण गर्न सफल भएको बताउनु भएको छ। प्राकृतिक सम्पदालाई कसरी सदुपयोग गर्न सक्छौं र भोलिको दिनमा कसरी पुस्तान्तरण गर्न सक्छौं भन्ने कुरालाई राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको मन्त्री पुनले बताउनु भएको छ। संविधान जारी भएपछि जलस्रोतको उपयोग गरी तीनवटै तहबाट गर्ने संवैधानिक व्यवस्था भएअनुसार नै नीति तयार पारिएको पनि स्पष्ट पार्नु भएको छ। जलस्रोतलाई सिंचाइमा, जलविद्युतमा र पर्यटन पूर्वाधारको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने स्पष्ट दृष्टिकोण पनि राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको बताउनु भएको छ। राष्ट्रिय जलस्रोत नीतिले जलस्रोतको प्रयोग सामान्य अवस्थामा र विशिष्ट अवस्थामा कसरी गर्ने भन्ने सम्बन्धमा समेत निर्देशन गरेको मन्त्री पुनले बताउनु भएको छ। राष्ट्रिय जल उपभोगको बहुआयामिक आवश्यकताहरूको सहज परिपूर्ति गर्ने, जलस्रोतको बहुआयामिक तथा सामान्यिक विकास र उपयोग गरी राष्ट्रिय उत्पादन वृद्धिमा योगदान पुर्याउने, जलस्रोत क्षेत्रको संरक्षण, विकास, व्यवस्थापन र नियमन गर्दा अध्ययन, अनुसन्धान तथा एवं प्रमाणको आधारमा गर्ने उद्देश्य राष्ट्रिय जलस्रोत नीतिले राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार विरुद्ध संघर्षका कार्यक्रमहरू तय गरेको छ।
पार्टीको केन्द्रीय सचिवालय कार्य व्यवस्था समितिको बैठकले यही पुस 12 गतेदेखि पहिलो चरणको आन्दोलन गर्ने निर्णय गरेको हो। भ्रष्टाचार नियन्त्रण, कोरोना महामारी नियन्त्रण, बेरोजगारी समस्या समाधान लगायतका विषयमा सरकार असफल भएको भन्दै राप्रपाले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको हो। सनातन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको निमित्त पनि आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको राप्रपाले जनाएको छ। यसैबीच पुस 12 गते 77वटै जिल्ला सदरमुकाममा जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने निर्णय राप्रपाले गरेको छ। पुस 12 गतेदेखि 21 गतेसम्म जिल्ला सदरमुकाम तथा ठुला सहरहरूमा मोटरसाइकल र्याली गर्ने र पुस 15 गतेदेखि 25 भित्र जिल्ला सदरमुकामहरूमा जनप्रदर्शन गर्ने निर्णय राप्रपाले गरेको छ। राप्रपाका अनुसार पुस चौथो हप्तादेखि भने दोस्रो चरणको कार्यक्रम सञ्चालन हुनेछ। तर दोस्रो चरणको कार्यक्रमको स्वरूप भने राप्रपाले सार्वजनिक गरेको छैन। यस्तै पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पुस 6 र 7 गते गर्ने निर्णय पनि राप्रपाले गरेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने वन अधिकृतहरूलाई कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको समितिको बैठकले विभिन्न पदमा रहेका वन कर्मचारीहरूलाई कारबाही गर्न अख्तियारलाई पत्राचार गर्ने निर्णय गरेको हो। यसै गरी संरक्षित क्षेत्रमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि समेत खारेज गर्ने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा आर्थिक अनियमितता र भ्रष्टाचार भएको उजुरी परेपछि एक उपसमिति नै बनाएर स्थलगत अध्ययन गरेको थियो। उपसमितिको अध्ययनले वैज्ञानिक वन व्यवस्थापनको नाममा वन कर्मचारी वन उपभोक्ता समूहले काठ तस्करसँग मिलेर रुख कटान तथा बिक्री वितरण गरेको भन्दै कारबाही सिफारिस गरेको थियो। बैठकपछि निर्णय सुनाउँदै समिति सचिव डाक्टर रोजनाथ पाण्डेले प्रतिवेदनमा दोषी किटान भएका पदाधिकारीहरूलाई कारबाही गर्न सिफारिस गरिएको बताउनु भएको छ। बैठकले काटिएका रुखलाई अनलाइन बोलपत्र आह्वान गरी बिक्री वितरण गर्ने पनि निर्देशन दिएको छ। अहिले वन क्षेत्रमा काटिएका करिब 60 लाख क्युफिट काठ रहेको छ। यस्तै बैठकले वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी कार्यविधि कुनै पनि ऐनमा रहेर नबनेकोले वन ऐन अनुसार सुधार र पुनर्मूल्याङ्कन गर्न पनि निर्देशन दिएको सचिव पाण्डेले बताउनु भएको छ। समितिले सांसद प्रदीप यादवको संयोजकत्वमा उपसमिति बनाई सिन्धुली, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी र कपिलवस्तु लगायतका जिल्लाका वनको स्थलगत अध्ययन गरेको थियो। उखु किसानको पैसा नदिने उद्योगीहरूलाई कडा कारबाही गरी पैसा असुल गर्नुपर्ने सांसदहरूले बताएका छन्। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा बोल्दै सांसदहरूले उद्योगीलाई कारबाही गरी उखु किसानको बक्यौता रकम तिराउनुपर्ने बताएका हुन्। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइलीले उखु उद्योगबाट आम्दानी गरेको रकम अन्य व्यवसायमा लगानी गर्ने तर किसानलाई पैसा नदिने उद्योगीलाई ब्याज सहितको रकम तिराउनुपर्ने बताउनु भएको छ। बैठकमा काङ्ग्रेस सांसद भीमसेन दास प्रधानले उद्योगीको सम्पत्तिबाट भए पनि किसानहरूलाई भुक्तानी दिलाउनु पर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालकी सांसद अमृता देवी अग्रहरीले 1 वर्ष पहिला पनि उखु किसानको आन्दोलन भएको स्मरण गर्दै त्यति बेला सरकारलाई निर्देशन दिएको भए पनि सरकारले मौनता साधेको आरोप लगाउनु भएको छ। राज्यले उखु किसानको समस्या र चिनी मिललाई प्राथमिकताका साथ हेर्नुपर्ने पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद कृष्ण कुमार श्रेष्ठले उखु किसानमाथि अत्याचार भएको भन्दै उद्योगीहरूलाई केही घण्टा समय दिएर पक्राउ गर्नुपर्ने बताउनु भएको छ। कृष्ण कुमार सांसदहरूले उखु किसानको समस्या दीर्घकालमा नआउने गरी समाधान गर्न समेत उहाँले माग गर्नुभएको छ। उहाँहरूले अहिलेको समस्या तत्काल समाधान गरी किसानलाई घर फर्कने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। समान कामको समान पारिश्रमिक हुनुपर्ने माग राख्दै त्रिविका आंशिक प्राध्यापकहरू आन्दोलित भएका छन्। वर्षौंदेखि काम गरिरहेका आंशिक प्राध्यापकहरूको बौद्धिक शोषण भएको भन्दै प्राध्यापकहरू आन्दोलित भएका हुन्। एक शैक्षिक सत्र पूरा गरेका सम्पूर्ण आंशिक प्राध्यापकहरूलाई करार गर्नुपर्ने उनीहरूको माग छ।
आमसीको प्राध्यापक सङ्घका संरक्षक शशि कुमार शर्माले 15 वर्षबाट आन्दोलन जारी रहेको उल्लेख गर्दै सम्झौताहरू भए पनि कार्यान्वयन नभएको बताउनु भएको छ। आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलन जारी रहने उहाँको भनाइ छ। सङ्घका प्रवक्ता मोहन घिमिरेले देशभरिका क्याम्पसका प्राध्यापकहरूसँग सम्झौता भए पनि कार्यान्वयन नगर्ने प्रविधि देखिएकोले धर्नामा बस्नु परेको बताउनु भएको छ। वार्ता टोलीका सदस्य एवं सङ्घका महासचिव राजेन्द्र गिरीले लामो समयदेखि प्राध्यापकहरू आन्दोलनरत भए पनि समस्या समाधानको लागि त्रिवीले चासो नदिएको बताउनु भएको छ। अहिले 90% बढी कक्षा भार आंशिक शिक्षकहरूले लिनुपर्ने बाध्यता भए पनि काम अनुसारको पारिश्रमिक नभएको बताउनु भएको छ। प्राध्यापक सङ्घले विश्वविद्यालयले ल्याएको निर्देशिका खारेज गर्नुपर्ने, प्राज्ञिक उन्नयनको ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू पनि राखेको छ। प्राध्यापकहरू आजबाट त्रिवी परिसरमा धर्नामा बसेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 776 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 776 जना कोरोना सङ्क्रमित थपिएका हुन्। यो सँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 2,51,692 पुगेको छ। पछिल्लो 24 घण्टामा 6 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1749 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 9580 रहेको छ। पछिल्लो 24 घण्टामा 6588 जनाको PCR परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 947 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यो सँगै सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 2,40,363 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। एकपटक राष्ट्रपतिसँग भेट गरेपछि मात्रै अध्यादेश फिर्ता लिने प्रधानमन्त्री ओली कोडान। अध्यादेश फिर्ता लिन आनाकानी गरिरहेको प्रचण्ड माधव नेपाल पक्षका नेताहरूको आशंका। पछिल्लो 24 घण्टामा नेपालमा 776 जनामा कोरोना सङ्क्रमण पुष्टि, 947 सङ्क्रमण मुक्त, 6 जनाको ज्यान गयो। अमेरिकामा कोरोनाबाट एकै दिनमा 3700 को मृत्यु, 24 घण्टामा 2,50,000 भन्दा बढी सङ्क्रमित थपिए। र नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकमा डेभ वाटमोर नियुक्त। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। संरक्षित कृषि सुनिश्चित बचत नारा अन्तर्गत 5वटा नीतिगत अवधारणा सम्बन्धी कार्ययोजना कार्यान्वयन इकाइलाई अभिमुखीकरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवन र धनुषाको संयुक्त आयोजनामा
आज चितवनमा बागमती र प्रदेश नम्बर 2 का परियोजना प्रमुखलाई अभिमुखीकरण गरिएको हो। कृषि क्षेत्र सुधारको लागि 5 नीतिगत अवधारणाका बारेमा सुझाव सङ्कलन गर्न र नीतिका विषयमा जानकारी दिन अभिमुखीकरण गोष्ठीको आयोजना गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका निर्देशक वैकुण्ठ अधिकारीले जानकारी दिनुभएको छ। प्रदेश स्थानीय तह र सङ्घीय सरकारलाई समेट्ने गरी कृषि नीति ल्याउन लागेको परियोजना निर्देशक अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार कृषिका 5वटा नीतिहरू सरकारबाट पारितको क्रममा रहेका छन्। कृषि मन्त्रालयले उत्पादन सामग्री अनुदान, सस्तो र सुलभ ऋण, सबै किसानलाई प्रविधि सेवा, बाली वस्तुको बिमा र न्यूनतम बचतको ग्यारेन्टी गर्ने गरी 5 नीतिको अवधारणा ल्याएको छ। यस अवधारणालाई कार्यान्वयन गर्न मन्त्रालयले देशभरका परियोजना कार्यालयका प्रमुखलाई राखेर अभिमुखीकरण गोष्ठी गर्दै आएको छ। यस अवधारणा पारित भएमा कृषि क्षेत्रको सुधार गर्न सकिने विश्वास परियोजनाको छ। कृषि विकास निर्देशनालयका प्रमुख रविन्द्र बहादुर प्रधानले कृषि औजारमा लगाइएको कर वैज्ञानिक हुन नसकेको बताउनु भएको छ। बाहिरी मुलुकबाट आउने औजारलाई कर छुट दिएको छ, कच्चा पदार्थमा कर लगाइएको छ उहाँले भन्नुभएको छ। यस विषय पनि अब बन्ने नीतिमा समेट्नुपर्छ। उहाँले कृषि बिमाको भुक्तानी नपाउने समस्या रहेकोले कार्यान्वयन गर्न चुनौती थपिएको पनि बताउनु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख मेघना तिमी सिन्हाले उत्पादित वस्तुले बजार पाउने गरी नीति बनाउनु पर्ने बताउनु भएको छ। यस्तै कार्यक्रममा बोल्दै कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालले सरकारले ल्याउन लागेको 5 कृषि नीतिलाई मन्त्रीको नभई सरकारको बनाउनु पर्ने बताउनु भएको छ। यस अवधारणा राम्रो भएको भन्दै कार्यान्वयनमा जोड दिनुपर्ने धारणा उहाँले राख्नु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका निर्देशक वैकुण्ठ अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा बागमती प्रदेश नम्बर 2 का 16 जना परियोजना प्रमुख, चितवनका स्थानीय तहका कृषि शाखा प्रमुख लगायतको सहभागिता रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। कोरोनाबाट प्रभावित उद्योगी तथा व्यवसायीहरूले ऋण तिर्न नसकेको खण्डमा आगामी असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाले कालो सूचीमा राख्न नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले हिजो बैंक तथा वित्तीय संस्थालाई एकीकृत निर्देशन दिँदै कोभिड-19बाट प्रभावित व्यवसायले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्न नसकेमा आगामी असार मसान्तसम्म कालो सूचीमा पर्नबाट रोकिने भएको छ। केन्द्रीय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको त्रैमासिक समीक्षामा गरेको नयाँ व्यवस्था अनुसार एकीकृत निर्देशिका जारी गर्दै सो व्यवस्था गरेको हो। कोरोनाबाट प्रभावित ऋणीको हकमा 6 महिना वा सोभन्दा कम अवधिको ब्याज बक्यौता रहेको अवस्थामा कालो सूचीमा समावेश गर्ने प्रक्रियाको समय सीमा बढाइएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा बुधबार एकै दिनमा कोरोना भाइरस संक्रमणको कारण 3700 व्यक्तिको मृत्यु भएको छ। गत 24 घण्टामा त्यहाँ 2,50,000 भन्दा बढी व्यक्ति कोरोना भाइरस संक्रमित भएको जोन्स हपकिन्स विश्वविद्यालयले जानकारी दिएको छ। अमेरिकामा कोरोना भाइरस संक्रमणका कारण एक महिना यता 1,13,000 भन्दा बढी व्यक्ति उपचारको लागि अस्पताल भर्ना भएका छन्। गत वर्षको डिसेम्बर महिनाबाट चीन हुबेई प्रान्त वुहान सहरबाट सुरु भएको कोरोना भाइरस संक्रमणको कारण अमेरिका अत्यन्तै प्रभावित भएको छ। यस संक्रमणको कारण अमेरिकामा 3 लाख भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने 1,73,94,000 भन्दा बढी व्यक्ति संक्रमित भएका छन्। कोरोना संक्रमणको कारण विश्वभरिमा 7,45,98,000 व्यक्ति संक्रमित भएका छन् भने 16,56,554 जनाको संक्रमणको कारण मृत्यु भएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकमा डेभ वाटमोर नियुक्त हुनुभएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार वक्तव्य जारी गर्दै वाटमोरलाई मुख्य प्रशिक्षक नियुक्ति गरेको जानकारी दिएको हो। नेपालमा क्षमतावान खेलाडीहरू रहेको र क्रिकेटमा नेपालको भविष्य उज्जवल भएकोले वाटमोर नयाँ नियुक्तिको लागि तयार भएको उहाँका म्यानेजर कौस्तम लाहारीले बताउनु भएको छ। प्रशिक्षकको लागि वाटमोर सहित 12 जना प्रतिस्पर्धामा थिए। पूर्व प्रशिक्षक पुबुदु दशानायके, अपूर्व सुबोधभाइ देसाई, नेइल क्र्यासेई लगायतले पनि अन्तर्वार्ता दिएका थिए, तर वाटमोर छनौट भएका छन्। उनको तलब मासिक $10,000 आसपास हुने बताइएको छ।
कर लगायतका विषय टुङ्गो लागेपछि यो तय हुने बताइएको छ। यस्तै क्यानको महाप्रबन्धकमा रौनक मल्ल र क्रिकेट म्यानेजरमा विनोद दास नियुक्त भएका छन्। नेपालको पूर्व कप्तान एवं प्रशिक्षक समेत रहेका दासको जिम्मेवारी क्रिकेट सम्बन्धी सम्पूर्ण गतिविधि हेर्नु भएको क्यानले जनाएको छ। तीनैजनाको नियुक्ति जनवरी 1, 2021बाट लागू हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। एकपटक राष्ट्रपतिसँग भेट गरेपछि मात्रै अध्यादेश फिर्ता लिने प्रधानमन्त्री ओलीको अडान। अध्यादेश फिर्ता लिन आनाकानी गरिरहेको प्रचण्ड माधव नेपाल पक्षका नेताहरूको आशंका। पछिल्लो 24 घण्टामा नेपालमा 776 जनामा कोरोना संक्रमण पुष्टि, 947 जना संक्रमण मुक्त, 6 जनाको ज्यान गयो। अमेरिकामा कोरोनाबाट एकै दिनमा 3700 को मृत्यु, 24 घण्टामा 2,50,000 भन्दा बढी संक्रमित थपिए। र नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकमा डेभ वाटमोर नियुक्त। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।